ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगबरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमः शिवाय शान्ताय कारणत्रयहेतवे निवेदयामि चात्मानां त्वं गतिः परमेश्वर। अब श्री शिव महापुराण को दिव्य कथालाई अगाडि बढाउने प्रसंगमा हिजोका दिनमा हामीले चञ्चुला र बिन्दुगाको अत्यन्त सद्गतिको कथालाई श्रवण गर्यौं। आज चाहिँ शिव महापुराणको महात्म्यको 6औं अध्यायमा अब शिव महापुराणलाई कसरी सुन्ने, शिव महापुराणको श्रवणका विषयमा अथवा शिव महापुराण ज्ञान यज्ञ लगाउने व्यक्तिले कुन कुन प्रकारका कुराहरूलाई पालना गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्दैछौं। अब आज सौनकादि 28,000 ऋषिहरूमध्ये सौनक ऋषिले प्रश्न गर्नुहुन्छ सुतजी महाराजसँग, हे अत्यन्त विद्वान सुतजी, हजुर अत्यन्त उत्तम शिव भक्त हुनुहुन्छ। हजुरका गुणहरूको महिमा वर्णन गर्न योग्य छ अथवा हजुरका महिमाहरू त्यस्ता छन्। त्यसैले म हजुरलाई बारम्बार प्रणाम गर्दछु, नमस्कार गर्दछु। अब चाहिँ मलाई हजुरले शिव महापुराण सुन्ने विधानका विषयमा बताउनुहोस्। जुन विधि स्वीकार गरेर शिव महापुराणको कथालाई श्रवण गर्नाले श्रोताहरूले उत्तम फलको प्राप्त गर्न सक्दछन्। यो कुरालाई सुनेपछि सुतजीले भन्नुहुन्छ, हे सौनक, म हजुरलाई अब शिव महापुराण सुन्ने विधिका विषयमा बताउँछु, जसबाट उत्तम फल प्राप्त हुन सक्दछ। हजुर ध्यानपूर्वक श्रवण गर्नुहोस्। शिव महापुराणमा श्रद्धा भएका मानिसले सबैभन्दा पहिले ज्योतिषीलाई घरमा बोलाएर सोध्नु पर्दछ र विघ्न नभइकन शिव महापुराण कथा पूरा गर्नका लागि उत्तम तिथि, उत्तम समय, उत्तम मुहूर्त निश्चित गर्नु पर्दछ। यसरी शिव महापुराणको तिथिमिति तय भइसकेपछि देश देशान्तरमा यो ठाउँमा शिव महापुराण हुँदैछ भनेर के गर्ने सन्देश पठाउनु पर्दछ। कथा सुन्न नचाहने, भगवान शङ्करको कीर्तन गर्न नचाहने सबै अनि शूद्रहरू अथवा खराब व्यक्तिहरूलाई थाप गराउनका निम्ति राम्रो उपाय गर्नुपर्छ। देश देशान्तरमा बस्ने शिवको नाम कीर्तन गर्ने, शिव कथा सुन्न चाहने भक्तहरूलाई सादर बोलाउनु पर्दछ, जसबाट तिनीहरूलाई पनि शिव तत्त्वको बोध हुन सक्नेछ। यसरी आमन्त्रण पत्रमा यस ठाउँमा सज्जनहरूको उत्तम समाज भेला हुनेछ। शिव महापुराणको पाठ पारायणमा परम अद्भुत उत्सव हुनेछ। त्यसैले शिव महापुराणको रसपानलाई गर्नका निम्ति भक्ति, आदर र प्रेमका साथमा हजुरहरू आउनुहोस्। यदि फुर्सद छैन भने पनि कुनै न कुनै एक दिन त अवश्य आउनुहोस् भनेर के गर्नु पर्दछ, आउनै पर्दछ। यो दुर्लभ महोत्सव हो, एक क्षण मात्र भए पनि हजुरहरू आउनुहोस् भनेर यसरी विनयपूर्वक सन्देश पठाएर सबै मानिसहरूलाई बोलाउनु पर्दछ। यज्ञमा आएका नरनारीहरूको सबै प्रकारले राम्रो आदर गर्नुपर्छ, सत्कार गर्नुपर्दछ। शिवालयमा, काशी आदि उत्तम तीर्थमा, वनमा अथवा घरमा नै भए पनि शिव महापुराण श्रवण गर्नका लागि राम्रो ठाउँ चयन गर्नुपर्छ। त्यस ठाउँलाई शुद्ध बनाएर लिपेर विभिन्न धातुहरूले सजाएर विचित्र रचना तयार गरेर उत्सवका लागि शिव महापुराणको यज्ञस्थलको निर्माण गर्नुपर्दछ। घरमा रहने अनावश्यक वस्तुलाई एकान्तमा कतै राखेर घरलाई सफा सुग्घर बनाउनु पर्छ। एउटा ठूलो मण्डप बनाएर त्यो मण्डपमा चारैतिर खाँबोका रूपमा केराका प्रशस्त तम्बहरू लगाउनु पर्दछ। त्यो मण्डपलाई चारैतिरबाट फलफूल र विविध प्रकारका ध्वजा पताकाले सजाउनु पर्छ र सुन्दर सुन्दर चन्दुवाहरू टाङ्नु पर्छ। साना साना ध्वजा पताकाले यज्ञ मण्डपलाई चारैतिरबाट सजाउनु पर्छ
जसरी सबै दर्शकलाई हेर्दा आनन्द प्राप्त हुन सक्दछ र मनमा भक्तिभाव बढ्न सक्दछ, सोही प्रकारले मण्डपको निर्माण गर्नुपर्दछ। भगवान शङ्करलाई र कथा भन्ने व्यासलाई अत्यन्त सुखदायक दिव्य आसन टक्राउने सङ्कल्प गर्नुपर्दछ। श्रोताहरूका निमित्त यथायोग्य स्थान बनाउनु पर्छ र अरू सामान्य नरनारीका लागि पनि साधारण रूपमा विशाल थलको निर्माण गर्नुपर्छ। हे सौनकजी, संसारका सबै चिन्तालाई छाडेर आफ्नो घरमा विवाह हुँदा जसरी मन प्रसन्न रहन्छ त्यसै किसिमले उत्साहयुक्त भएर यज्ञ गर्नुपर्दछ, यज्ञमा रहनु पर्दछ। कथा भन्ने व्यास चाहिँ उत्तरतर्फ फर्केर कथा भन्दै हुनुहुन्छ भने कथा सुन्ने श्रोता अथवा यजमान पूर्वतर्फ फर्केर बस्नुपर्छ। यदि कथावाचक पूर्वतर्फ फर्केर बस्नुहुन्छ भने श्रोता चाहिँ उत्तरतर्फ फर्किनुपर्छ, अथवा कर्ता र वक्ता दुवै पूर्वतर्फ फर्केर रहेमा पनि कुनै प्रकारको सन्देह हुँदैन। पूजा गर्ने र गरिने दुवैका बीचमा कुनै एकको पूर्व दिशामा आसन हुनुपर्दछ। कथा भन्ने मानिसका सामु सुन्ने मानिसको मुख अथवा सुन्दर प्रकारले आनन्दसँग ध्यानपूर्वक सुन्ने। पुराणवाचक विद्वान व्यासासनमा बसेपछि उनले प्रसङ्ग समाप्त नहुँदासम्म अरू कसैलाई पनि नमस्कार गर्नु हुँदैन। पुराणका विज्ञ ब्राह्मण, बालक, युवा, वृद्ध, दरिद्र, दुर्बल नै भए तापनि सबैका लागि के हुन्छन्? वन्दनीय हुन्छन्। अब त्यसैले पुण्य कमाउन चाहने सबैले व्यासरूप ब्राह्मणको पूजा गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। पुराण वक्ता ब्राह्मणका वाणीले शरीर धारण गर्ने मानिसहरूका इच्छालाई तृप्त र पूर्ण तुल्याउँछन्, अर्थात् कामधेनु समान हुन्छन्। अतएव पुराणका विज्ञ ब्राह्मणप्रति कहिल्यै पनि छोटो बुद्धि गर्नु हुँदैन। जन्म र गुण अनुसार धेरै मानिस आफ्ना गुरु समान के हुन्छन्? आदरणीय हुन्छन्। ती सबैका बीचमा पुराणज्ञ वक्ताहरू विद्वान विशेष रूपले सबैका गुरु भएका कारण वन्दनीय हुन्छन्। हजारौं जुनीहरूमा बारम्बार जन्म लिएर संसार सागरमा दुःख पाइरहेका प्राणीहरूलाई जसले मुक्ति प्रदान गर्दछ त्यो भन्दा ठूलो गुरु अरू को नै हुन सक्छ र? जो विद्वान पुराण विज्ञ, पवित्र कथा कुशल र शान्त स्वभावका, ईर्ष्या र द्वेष नभएका, साधुको आचरण गर्ने, अत्यन्त दयालु र धेरै राम्रो बोल्ने शैली भएका हुन्छन् तिनले नै शिव महापुराणको कथालाई वाचन गर्नुपर्दछ। बुद्धिमान व्यासले सूर्योदयदेखि कथा आरम्भ गरेर 3.5 प्रहरसम्म कथाको पारायण गर्नुपर्छ। जुन मानिसहरू धूर्त, दुराचारी, आफ्ना कुराले अरूका कुरालाई दबाउने, आफूलाई म जान्ने छु भनेर देखाउने, अत्यन्त खराब स्वभावका हुन्छन् तिनका सामु कथा भन्न सकिँदैन, हुँदैन। जहाँ केवल दुर्जनहरू अथवा खराब व्यक्तिहरू बस्दछन् त्यो कथा शिव महापुराण तिनीहरूले सुन्न सक्दैनन्। सूर्योदयबाट कथालाई आरम्भ गरेर दिनको मध्य भागमा 2 घडीका निमित्त मलमूत्र त्याग गर्ने प्रयोजनका लागि कथा वाचनलाई रोकिदिनु पर्दछ। अब नियमपूर्वक रहनका लागि र कथा निर्विघ्न सम्पन्न गर्नका लागि व्यासले कथा आरम्भ हुनुभन्दा 1 दिन पहिले नै क्षौर क्रिया गर्नुपर्दछ, कपाल मुण्डन गर्नुपर्दछ र प्रयत्नपूर्वक आफ्नो नित्य कर्मलाई संक्षेपमा सम्पन्न गर्नुपर्छ। व्यासको नजिकैमा उनलाई सघाउनका निम्ति उत्तिकै विद्वान, उत्तिकै कुशल एउटा सहायक विद्वान नियुक्त गर्नुपर्दछ, उपवाचक। ती पण्डित पनि संशय निवारण गर्नका निम्ति समर्थ, मानिसहरूलाई कथाको रहस्य बुझाउनमा कुशल हुनुपर्दछ। यजमानले कथामा विघ्न नपरोस् भन्नका लागि आरम्भमा भगवान गणेशको पूजा र अर्चना गर्नुपर्दछ। विशेष रूपले कथाका नायक भगवान शिवको र महापुराणको भक्तिपूर्वक पूजा गर्नुपर्दछ। जब शिव महापुराण श्रवण गर्ने कर्ताले शरीर, मन र बुद्धिलाई शुद्ध गराएर शिव महापुराणको कथालाई श्रवण गर्नुपर्दछ। अनेक कर्मको चिन्तामा भ्रान्ति रहने, क्रोध आदि 6 प्रकारका विकारले युक्त भएका, पाखण्डमा रमाउने श्रोता र वक्ता दुवै पुण्यका अधिकारी हुँदैनन्। संसारको चिन्ता, धन पैसाको चिन्ता अनि पुत्र आदिको चिन्तालाई छाडेर जुन चाहिँ मानिसले निर्मल चित्त भएर मन लगाएर कथालाई श्रवण गर्दछ
उसले कथाको उत्तम पुण्य प्राप्त गर्छ। जुन चाहिँ श्रोता श्रद्धा र भक्तिले युक्त हुन्छन्, जसको कथा श्रवण भन्दा अरू कुनै विषयमा प्रवृत्ति हुँदैन, जो मौन पवित्र र धीर भएर कथा सुन्दछन्, तिनले कथा श्रवणको पुराका पुरा फल प्राप्त गर्दछन्। जो चाहिँ अधम मानिसहरू शिवमा भक्ति गर्दैनन् तर कथा भन्ने सुन्दछन्, त्यस्ता ती अभक्तहरूले कथाको फल त पाउँदैनन्, तर जन्म जन्मान्तरमा दुःख भने के हुन्छन् पाउँछन्, जसले शिव कथाको निन्दा गर्दछन्। जसले कथा मण्डपमा गएर यथाशक्ति भेटी चढाएर पूजा गरेर शिव महापुराणको कथा सुन्दछन्, तिनीहरूलाई आनन्दको प्राप्ति हुँदछ। कथा चलिरहेको बेलामा अचानक कथा मण्डपबाट उठेर बाहिर जाने मानिसहरूलाई अब त्यो प्रकारले के हुन्छ, तिनीहरूको बाहिर जाने नियमलाई तोड्नु पर्दछ अथवा बाहिर जानु हुँदैन। अब जुन मानिस कथा प्रवचन गर्ने व्यासभन्दा अग्लो आसनमा बसेर कथा सुन्दछन् भने तिनीहरूले पनि फल प्राप्त गर्न सक्दैनन्। जसले अब शिव कथालाई आनन्दसँग व्यासासनमा विराजमान शिव पुराण वाचक पण्डितलाई विनित भावले प्रणाम गरेर पवित्र कथा सुन्दछन्, तिनीहरू स्वर्ग अथवा वैकुण्ठ शिवलोक जान्छन्। जसले स्वस्थ भएर पनि विस्तारामा बसेर शिव महापुराणको कथा सुन्दछन् भने उनीहरूलाई पापको प्राप्ति हुन्छ। त्यसैले स्वस्थ व्यक्तिले सुन्दर प्रकारले पलिटी मारेर आसनमा बसेर शिव महापुराणको कथालाई सुन्नु पर्दछ। जसले कथा चलिरहेको बेलामा आफ्नो मुखबाट नराम्रा वचन प्रकट गर्दछन्, तिनीहरू चाहिँ नरक भोग हुन्छन्, नरक भोगमा जान्छन्। जुन चाहिँ दुष्टले कथा चलिरहेको समयमा विघ्न पैदा गर्दछन्, तिनीहरू करोडौं वर्षसम्म नरकको भोग गर्दछन्। वक्ताप्रति भक्ति भावना जगाउनु पर्दछ। सधैँ कथा सुन्नका लागि प्रेमपूर्वक तयार हुनु पर्दछ। कर्ताले कथामा विघ्न नपरोस् भन्नका लागि सबैभन्दा पहिले भगवान गणेशको पूजा गर्नुपर्छ र कतैबाट शरीर मन्त्र वचनले कुनै अपराध हुन्छ कि भनेर प्रायश्चित्त पनि गर्नुपर्दछ। नवग्रहको पूजा गरेर सर्वतोभद्र मण्डलमा देवताहरूको पूजा गर्नुपर्छ। त्यसपछि शिव पूजन विधि अनुसार शिव महापुराणको पूजा गर्नुपर्छ। पुस्तकको पूजा गरिसकेपछि भक्तिपूर्वक नम्र भएर हात जोडेर शिवकै रूपमा रहेको शिव महापुराणको जुन पुस्तक छ त्यसको पनि प्रार्थना गर्नुपर्दछ। भन्नुपर्दछ, हे शिव महापुराण, तिमी प्रत्यक्ष शिवका स्वरूप हौ। मैले तिमी भित्र रहेको दिव्य कथालाई श्रवण गर्ने संकल्प गरेको छु। तिमी ममाथि प्रसन्न हौ। हे शिव महापुराण, तिमीले मेरो मनोरथ पूर्ण गराऊ। मेरो कथा श्रवण गर्न कार्यमा निर्विघ्न सम्पन्न होस्, कुनै पनि प्रकारको विघ्न बाधा नआओस्। म चाहिँ कर्मरूपी गोहीले समातिएको एउटा दुखी प्राणी हुँ। संसार रूपी समुद्रमा म डुबिरहेको छु। म दीन र दुखी छु, मेरो उद्धार गरे हे भगवान शिव। म हजुरको दास हुँ, मेरो उद्धार गर्नुहोस् भनेर बारम्बार प्रार्थना गर्नु। यसरी साक्षात् शिव स्वरूप शिव महापुराणको नम्र वचनले प्रार्थना गर्नु। त्यसपछि वक्ताको पूजा गर्नुपर्छ। शिव पूजा पद्धति अनुसार अब वस्त्र पुष्प अलङ्कार धूपदीप नैवेद्य अर्पण गरेर वक्ताको राम्ररी पूजा गर्नुपर्छ र वक्ताका सामु म कथा समाप्ति हुँदासम्म शक्ति अनुसार प्रयत्न गरेर शुद्ध चित्त भएर नियमपूर्वक रहनेछु भनेर प्रतिज्ञा पनि गर्नुपर्दछ। फेरि वक्तासँग भन्नुपर्छ, हे शिवशास्त्रका ज्ञाता, हे विद्वान, हे ज्ञानका दाता, हे वेदव्यासका स्वरूप, हे विद्वान, यो चाहिँ कथा सुनाएर हजुरले मेरो अज्ञानलाई नाश गर्नुहोस्। यसरी प्रार्थना गरेपछि यज्ञका निमित्तमा यथासम्भव 5 ब्राह्मणलाई वरण गर्नुपर्दछ। सकिँदैन भने आफ्नो शक्ति अनुसार एउटै ब्राह्मणलाई वरण गरे पनि हुन्छ। त्यहाँ वरण गरिएका ब्राह्मणहरूले 5 अक्षरको शिव मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यो मन्त्रको पञ्चाक्षरी मन्त्रको निरन्तर जप गर्नुपर्दछ। यसरी अब सुतजी महाराजले भन्नुहुन्छ सौनकलाई, हे सौनकजी, मैले यसरी भक्तिपूर्वक शिव महापुराणको कथालाई श्रवण गर्ने विधिका विषयमा शिव महापुराणका श्रोता शिव भक्तहरूका निमित्त मैले भनेको छु। अब चाहिँ हजुरले के सुन्न चाहनुहुन्छ भनेर प्रश्न गर्दा
अब शिव महापुराणको महात्म्यको 7औं अध्यायमा सौनकजीले भन्नुहुन्छ, हे विद्वान सुतजी, हजुर शिव भक्तहरूमा उत्तम हुनुहुन्छ र धन्य पनि हुनुहुन्छ। हजुरले अत्यन्त कल्याणदायक, अत्यन्त सुन्दर, अत्यन्तै अद्भुत शिव महापुराणको महिमा हामीलाई बताउनुभयो। अब शिव महापुराण सुन्ने अथवा व्रत लिने मानिसले कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ, त्यो सबै प्रकारका कुराहरू मानिसहरूको हितका लागि करुणापूर्वक हजुरले बताइदिनुहोस् भन्दा सुतजीले भन्नुहुन्छ, हे सौनकजी, अब हजुरले शिव महापुराण श्रवण गर्ने मानिसहरूले पालना गर्नै पर्ने नियमहरूको विषयमा भक्तिपूर्वक श्रवण गर्नुहोस्। जुन चाहिँ नियमको आचरण गर्नाले कथा निर्विघ्न समाप्त हुन्छ र कथा श्रवण गर्ने मानिसलाई पनि उत्तम उत्तम प्रकारको फलको प्राप्ति हुन्छ। अब जसले पुंसाम दीक्षा विहीनानां नाधिकार कथा श्रवे, जसले भगवान शिवजीको दीक्षा लिएका छैनन् तिनीहरूले शिव महापुराणको कथा श्रवण गर्न अधिकार प्राप्त हुँदैन। त्यसैले भगवान शिवजीको दीक्षा मन्त्र ओम नमः शिवाय, भगवान शिवको महामन्त्रलाई जसले निरन्तर रूपले जप्दछन् तिनीहरूले कथा सुन्न पाउँदछन् अथवा कथा सुन्नका निम्ति अधिकार प्राप्त हुन्छ। अथवा शिव महापुराण सुन्न चाहनेले शिव महापुराण सुनाउने वक्ताबाट शिवजीको दीक्षा लिन सक्नेछन्। शिव महापुराणको कथालाई श्रवण गर्ने मानिसहरू ब्रह्मचर्यमा रहनुपर्छ, भुइँमा सुत्नुपर्छ र टपरीमा भोजन गर्नुपर्छ। कथा समाप्त भइसकेपछि मात्र एक शाक भोजन गर्नुपर्ने महत्त्वपूर्ण विधान रहेको छ। शिव महापुराणको कथालाई श्रवण गर्ने मानिसले शुद्ध चित्त भएर भक्तिपूर्वक उपवास गर्दै शिव महापुराणको कथालाई श्रवण गर्नुपर्दछ। यसरी शिव महापुराणको कथालाई सुन्ने व्यक्तिले पुरै दिनमा उपवास गरेर सुन्ने शक्ति हुँदैन भने घिउ अथवा दूध पान गरेर पनि कथालाई सुन्नु पर्दछ। यदि त्यसो गर्ने पनि शक्ति छैन भने फलाहार गरेर अथवा एक समयमा भोजन गरेर पनि कथालाई श्रवण गर्न सकिन्छ। जसले एक शाक भोजन गरेर कथा सुन्न चाहन्छन् तिनीहरूले हविष्यान्न शुद्ध प्रकारको भोजनलाई मात्र ग्रहण गर्नु पर्दछ। यसरी सुतजी महाराजले भन्नुहुन्छ, अब यसरी सुतजी महाराजले भन्नुहुन्छ, सौनकजी, यदि उपवासबाट निर्विघ्न कथा श्रवणको थिति प्रदान गर्ने भोजन गर्नु नै बरु उत्तम मान्दछु। किनभने कथा सुन्नमा अनेक विघ्नलाई उत्पन्न गर्ने खालको उपवास उत्तम हुन सक्दैन। भोकै बस्ने तरह भोकको पीडाले कथालाई श्रवण गर्न सकिँदैन भने बरु एक छाक खाएर भए पनि कथालाई श्रवण गर्नु। कथाको व्रत लिने मानिसले गरिष्ठ पदार्थको ग्रहण गर्नु हुँदैन। यस्तै गरेर कथालाई श्रवण गर्ने व्यक्ति जो व्रत बस्दैछन् उनीहरूले दाल, रढीको अन्न, अरहरको दाल, मुसुरोको दाल, अरू मानिसले दुष्ट भावनाले दिएको अन्न र बासी अन्नलाई परित्याग गर्नुपर्छ। कथा चाहिँ श्रवण गर्ने मान्छेले भण्टा, बर्रोको फल, चिचिन्डो, मुला, कुभिन्डो, नरिवल, लसुन, प्याज, हिङ, गाजर, नसालु पदार्थ, माछा, मासुको परित्याग गर्नुपर्छ। अब यसरी शिव महापुराण लगाउने व्यक्तिले, घरमा यज्ञ लगाउने व्यक्तिले, दीक्षा लिएका मानिसहरूले अब के गर्नु हुँदैन? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 6 प्रकारका विकारहरूलाई त्याग गर्नुपर्छ। ब्राह्मण, पतिव्रता, नारी र सज्जनहरूको निन्दा गर्न हुँदैन। कथामा दीक्षा लिएका मानिसहरूले अब खराब व्यक्तिको दर्शन अथवा उनीहरूसँग बोलचाल त्यो प्रकारले खराब भावनालाई लिनु पनि हुँदैन। कथा चाहिँ सुन्ने मानिसले सधैँ साँचो बोल्नुपर्छ, सधैँ चोखो रहनुपर्छ, दयालु हुनुपर्छ, आफ्नो हृदय सरल गराउनुपर्छ, अत्यन्त नम्र हुनुपर्छ र मनमा उदार भाव राख्नुपर्छ। कथालाई 2 किसिमले सुन्न सकिन्छ। एउटा चाहिँ निष्काम भावना र अर्को सकाम भावना। सकाम भावनाले कथा श्रवण गर्ने मानिसले आफ्ना कामनाहरू पूरा गराउँछ र निष्काम भावनाले कथा श्रवण गर्ने मानिसले मोक्ष प्राप्त गर्दछ। अब सबै प्रकारका व्यक्तिहरू जो रोगी छन्, जसका सन्तान छैनन्, जसको भाग्यहीन भएको छ, त्यस्ता प्रकारका व्यक्तिहरूले पनि कथालाई राम्रोसँग सुन्नु पर्दछ। पुरुष अथवा नारी सबैले विधिपूर्वक शिव महापुराणको कथालाई सुन्नु
जुन समयमा शिव महापुराणको पारायण हुन्छ त्यो समय ज्यादै अत्यन्त उत्तम हो। त्यसले करोडौं यज्ञ गरे समानको त्यो बराबरको फललाई प्रदान गर्दछ। यसरी उत्तम दिनहरूमा विधिपूर्वक थोरै मात्र भए पनि दान गर्न सकिन्छ भने त्यो दानबाट अविनाशी फलको प्राप्ति हुन्छ। यसरी नियमको पालना गर्दै शिव महापुराणको कथा सुनेपछि परम आनन्दमा निमग्न वैभवशाली कर्ताले यसको उद्यापन गर्नुपर्छ। धनी पुरुष र शिव महापुराणको कथा सुनिसकेपछि फलको कामना गर्ने पुरुषले चतुर्दशीका दिनमा उद्यापन गर्नुपर्छ। अकिञ्चन अर्थात् केही पनि नचाहने र केही पनि नभएका व्यक्तिले उद्यापन गर्नु पर्दैन, किनभने तिनीहरू सधैँ शिवभक्त हुन्छन् र मनमा कुनै कामना लिँदैनन्। ती व्यक्ति त केवल कथा श्रवणबाट मात्रै पवित्र हुन्छन्। यसरी शिव महापुराणको पारायण गर्ने जुन 11 दिनको महायज्ञ हुन्छ त्यसको समाप्तिपछि श्रोताले भक्तिपूर्वक शिव महापुराणका वक्ता र शिव महापुराण ग्रन्थको पूजा गर्नुपर्छ। शिव पूजनको विधि अनुसार नै सर्वप्रथम शिव महापुराणको पुस्तकको पूजा गर्नुपर्छ। पुस्तकको पूजा भइसकेपछि कथालाई वाचन गर्ने वाचकको पूजा गर्नुपर्छ। पुस्तकलाई राख्नका लागि उत्तम प्रकारको सिंहासन बनाउनु, पुस्तक बाँध्नका लागि नयाँ रेशमी कपडा, सुन्दर धागोको व्यवस्था गर्नु। जसले पुराणलाई बाँध्नका लागि रेशमी वस्त्र, उत्तम धागो प्रदान गर्दछन् तिनीहरू जन्म जन्मान्तरसम्म सुखभोग गर्ने ज्ञानी व्यक्ति बन्दछन्। यसरी विधानपूर्वक महोत्सव गर्दै पूजा र वक्ताको पूजा गरेपछि वक्ताको सहयोगका लागि वरण गरिएका उपवाचकको पनि सम्मान गर्नुपर्छ। उनलाई वक्ताभन्दा अलिकति मात्र अथवा त्यो प्रकारले सुन्दर प्रकारले प्रेम गर्ने वक्तालाई पनि उनलाई पनि रसोई अनुसारको योग्य वस्तुको प्रदान गर्नुपर्छ। यज्ञमा वरण गरिएका अरू ब्राह्मणहरूलाई पनि धन दिएर सत्कार गर्नुपर्छ। अन्तिम दिन गायन, वाद्यवादन अनि नृत्य गर्दै यस्ता प्रकारका उत्सवहरू मनाउनु पर्दछ। वैराग्य भएको श्रोताले कथा समाप्त भएको अर्को दिन शिवगीतालाई पाठ गर्नुपर्छ। यस शिवगीताको उपदेश उहिले भगवान शिवले भगवान रामचन्द्रलाई गर्नुभएको थियो। यदि कथा श्रवण गर्ने मानिस गृहस्थ छन् भने उनले कर्मको शान्तिका लागि शिव महापुराणभित्र रहेको रुद्र संहिताको प्रत्येक श्लोकबाट हविद्वारा हवन गर्नुपर्छ। अथवा गायत्री शिव महापुराणको स्वरूप भएकाले केवल गायत्री मन्त्रद्वारा पनि हवन गर्न सकिन्छ। अथवा ओम नमः शिवाय यो पञ्चाक्षरी मूल मन्त्रद्वारा पनि हवन गर्न सकिन्छ। यदि श्रोता हवन गर्न असमर्थ छन् भने उनले हवन गरिने पदार्थ ब्राह्मणलाई दान दिनुपर्छ। आफूले गरेका कर्ममा भएका कमीहरूलाई अथवा कमजोरीहरूलाई हटाउनका निम्ति र त्यो दोषलाई शान्त गर्नका निम्ति शिव सहस्र नामको पाठ पारायण पनि गर्नुपर्दछ। यसरी नियमपूर्वक नियमको पालना गर्नाले कथा श्रवण गर्ने मानिसले पाउनुपर्ने सबै प्रकारका फलहरू प्राप्त गर्न सक्दछन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन, किनभने यो त्रिलोकीमा शिव सहस्र नाम भन्दा ठुलो अरू कुनै वस्तु छैन। हवनको समाप्तिपछि 11 जना ब्राह्मणहरूलाई 11 जना ब्राह्मणलाई मह, खिरादि मिसिएको सुन्दर मिठो भोजन गराउनु पर्छ। फेरि व्रतको पूर्णताका निम्ति ब्राह्मणहरूलाई दक्षिणा दिनु। हे सौनकजी, कर्ता सम्पन्न छन् भने तिनले सुन्दर प्रकारले के गर्नु पर्दछ? शिव महापुराणलाई पूजा गरेर भेटीको समर्पण गर्नुपर्छ। सिंहासनमा राखिएका शिव महापुराणको वस्त्र, गहना, गन्धा आदि उपचारद्वारा पूजा गरेर हे भगवान शिवजी मबाट प्रसन्न हुनुहोस् भन्ने अर्थ भएको संस्कृत वाक्य उच्चारण गर्दै सबै प्रकारले पूजा गरिएका आचार्यलाई सिंहासनमा राखिएको उक्त महापुराणको पुस्तक दान गर्नुपर्छ। यसरी शिव महापुराणको दान गर्नाले श्रोताहरू शिवको कृपा प्राप्त गर्दछन् र संसारको बन्धनबाट मुक्त हुन्छन्। अब सुतजीले भन्नुहुन्छ, मैले बताएको यो प्रकारको विधिलाई, यो प्रकारको नियमलाई, यसरी नियमहरूलाई पालना गर्दै शिव महापुराणको दानसम्मका कर्म गर्दा गर्दाले सम्पूर्ण फलभोगका साथै मुक्ति पनि प्राप्त गर्दछन्।
सुतजीले सौनकजीसँग भन्नुभयो, सौनकजी, मैले हजुरका समक्षमा सम्पूर्ण कामनालाई साकार तुल्याउने शिव महापुराणको महिमा सुनाए। अब हजुर के सुन्न चाहनुहुन्छ? यो शिव महापुराण सर्वोत्तम पुराण, सर्वोत्तम ग्रन्थ हो। यसले संसार रूपी रोगलाई भगाउँछ। यो चाहिँ भगवान शिवको अत्यन्त प्यारो पुराण हो। जुन मानिसले यो संसारमा जन्म लिएर भगवान विश्वनाथ शिवको ध्यान गर्दछन् अथवा जसको वाणी भगवान विश्वनाथ शिवका गुणहरूको प्रार्थना गर्नमा प्रयुक्त हुन्छन्, जुन मानिसका दुवै कानले विश्वनाथ भगवान शिवको कथालाई श्रवण गर्छन्, तिनीहरू संसार सागरबाट पार तर्छन्। आफ्नो महिमाद्वारा 3 प्रकारका गुणबाट छुट्टै रहेर पनि जगतको बाहिरी भित्री भाग र मनको पनि बाहिरी र भित्री भागमा अस्पष्ट रूपमा भाषित हुनुहुने अथवा भनौं वाणी र मनको व्यापारका स्वरूपमा रहनुभएका अनन्त घनानन्द भगवान श्री सदाशिवजीको म पनि बारम्बार शरणमा पर्दछु भनेर सुतजी महाराजले के गर्नुहुन्छ भने शौनकजीका समक्षमा बारम्बार भगवान शिवजीका गुणानुवादहरूलाई बताउँदै जानुभयो। यसरी शिव महापुराणको 7 अध्यायले पूर्ण भएको महात्म्य खण्डलाई यही नै समापन गरिन्छ। जय जय श्री स्कान्दे महापुराणे सनत्कुमार संहितायां शिव पुराण श्रवणवर्तिनां विधि निशेष पुस्तक वक्तृपूजन वर्णनम नाम 7मोऽध्यायः। हरि तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। ओम नमः शिवाय।